Sa pag-i-shukrus ko na ako ba, jaimashi, mo Celistina ng Tio Church Daji ng Bata, ko din mamaltapis ang ngayon sa anong chodong bato na liray ko. So, Filipidul ko pon rin, yeso banda sa, kimi yoro chay, nirdoos na shudda mo, era, tira ni barali e ka pustar ko, bich ma permission ko nisko thaw, jun pustar ko bich sansar ba kimi yoro, tara ano, jay chomkin sa, amen? Azo pawele, ya duita pustar ko kura gali rai ko sa, euta pustar esto cha, jo jay tira mira ni barali अनि अर्को पुस्ता यस्तो छ जो चाहिँ आज संसारमा तारा आकाशको तारा जै चम्किन्छ अनि आज हामी हेर्छौँ भनेदेखिलाई संसारमा हरेक कुरा जो टेरा मेरा बगालिएर गएका छ गएको छ हामी हरेक स्टेज हामी हरेक सेक्टर्समा हेर्छौँ भने हाम्रो लाइफको एउटा यो संसारको सेक्टर्सहरूलाई हेर्छौँ भनेदेखिलाई हरेक ठाउँमा हरेक कुरा किसिमको अन्धकारको कुराहरू लुकेर बसेको छ अनि आज हाम्रो लागि गाह्रो पर्छ यस्तो ठाउँमा बस्नु जहाँ चाहिँ हरेक कुरा टेरा मेरा बगालिएको छ तर यही टेरा मेरा ब्युटिफुल कुरा चाहिँ के हो भनेदेखिलाई यही टेरा मेरा बगालिएको ठाउँमा चाहिँ आज परमेश्वरले चाहिँ यही टेरा मेरा भएको जेनेरेसनको बिचमा यस्तो पुस्तालाई खडा गर्न माग्नुहुन्छ आज उहाँ चाहनुहुन्छ जो पुस्ता चाहिँ आज आकाशको तारा चाहिँ चम्किन्छ यो आकाशको तारा झै चम्किन्छ भन्दै त मलाई एउटा व्यक्तिको याद आउँछ जो चाहिँ योसेफ हो जोसेफको लागि हामी हेर्छौँ भनेदेखिलाई उहाँ सानो अवस्थादेखि बाल्य अवस्थादेखि उहाँले चाहिँ के बोकेको परमेश्वरको भिजनलाई परमेश्वरको डेस्टिनीलाई उहाँलाई परमेश्वरले राखिदिनु भएको डेस्टिनीलाई क्यारी गर्ने व्यक्ति चाहिँ जो योसेफ थियो है आज ऊ 17 इयर्सको हुँदादेखि उसले त्यो कुरालाई पक्रेर हिँड्यो अनि उसको अन्तमा ऊ धेरै कुराहरूबाट गयो बिचमा है ह्याज बिन थ्रु अ लट उसले धेरै कुरालाई देख्यो आफ्नै परिवार आफ्नै फ्यामिली आफ्नै दाजुभाइबाट उसले धेरै कुरालाई देख्यो ऊ बेच्यो है उसलाई एउटा पोइन्टमा आएर एलिगेसन लगायो रङ एलिगेसनहरू लगायो फल्स एलिगेसन लगाएको छ तर पनि जब उसले जान्यो जब उसले यो कुरालाई ट्रुथलाई बुझ्यो नि कि आज मलाई चाहिँ परमेश्वरले चाहिँ यो पुस्ता बनाउन खोज्नु भइरहेको छ जुन चाहिँ पुस्ता चाहिँ आज हरेक अन्धकारको बिचमा पनि आज आकाशको तारा चाहिँ चम्किन्छ आज जसरी यो कुरा बुझेको हुनाले गर्दा नि उसको अन्त चाहिँ यति महान भएर गएको छ वचनले भन्छ है तिम्रो सुरु निम्न भए तापनि तिम्रो अन्त चाहिँ महान छ भनेर अनि जसरी चाहिँ यो कुराहरू बुझेको थियो क्या अनि आज उसले बुझेको हुनाले गर्दाखेरि चाहिँ नि आज उसको अन्त चाहिँ फुल भएर गएको छ उसले परमेश्वरको डेस्टिनीलाई पक्रेर आफ्नो बनाएर त्यो डेस्टिनीलाई आफ्नो जीवनमा वेलकम गरेको कारणले गर्दा नि उसले नि आफ्नो जीवनमा उसको अन्त यति ब्युटिफुल भएर गएको छ हामी अन्तमा हेर्छौँ भनेदेखिलाई जेनेसिस 37 हामी हेर्छौँ भनेदेखिलाई नि हामी जोसेफको बारेमा हामी पाउँछौँ जेनेसिसमा है अनि उसको लाइफलाई कोट्याउँदै गर्दा उसको लाइफलाई चाहिँ हामी भाँच्दै बुझ्दै गर्दा चाहिँ आज ऊ चाहिँ कस्तो व्यक्ति थियो भन्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरको नियतिलाई बोकेर हिँडेको व्यक्ति थियो अनि उसले त्यो नियतिलाई आफ्नो लाइफमा बोकेन मात्र उसले त्यो सुन्दै गर्दा उसले त्यो भिजन देख्दै गर्दा उसको लाइफमा त्यो नियतिहरूलाई उसले वाउ भनेर सुनेन मात्र तर उसले त्यो भिजनहरूलाई त्यो नियतिहरूलाई चाहिँ उसले आफ्नो लाइफमा वेलकम गरेको छ अनि उसले वेलकम गरेको कारणले गर्दा उसको अन्त चाहिँ यति ब्युटिफुल भएर गएको छ ऊ एउटा आकाशको तारा चाहिँ भएको कारणले गर्दा नि आज उसको अन्त चाहिँ महान भएर गएको छ इभन जो ऊ आफ्नै परिवारमा हेलित भयो आफ्नो दाजुहरूबाट ऊ उसलाई कुट्यो पिट्यो उसलाई एउटा पोइन्टमा आएर उसलाई बेचिदियो पनि आफ्नो दाजुभाइले तर पनि उसले यस्तो अवस्थामा पनि आज परमेश्वरको नियतिलाई बिर्सेन उसले यो कुरालाई बिर्सेन ए आज म चाहिँ संसारको ज्योति हो आज मती 5 हामी 14 हेर्छौँ भनेदेखिलाई यस्तो भन्छ तिमी चाहिँ संसारको ज्योति हो अनि आज हामी परमेश्वरको ज्योति भएको कारणले गर्दा तपाईँ अनि म नि आज परमेश्वरको ज्योति भएको कारणले गर्दा नि जस्तै गम्भीर अवस्थामा पनि जस्तै डार्केस्ट आरमा पनि नि परमेश्वर चाहनुहुन्छ उहाँको पुस्ताहरू चाहिँ तारा चाहिँ चम्किएको चाहनुहुन्छ अनि आज म तपाईँलाई यही भनेर इन्करेज गर्न माग्छु गड इज सिकिङ फर द्याट जेनेरेसन जो चाहिँ आज आकाशको तारा चाहिँ भनेर चाहिँ आज संसारमा संसारको अन्धकारको बिचमा चम्किएको उहाँ मान्नुहुन्छ अनि हामीभित्र भएको ज्योतिले चाहिँ अरूलाई पनि छुनु पाउँछ क्या आज हामी
पावल अनि सिलासलाई हेर्छौँ भनेदेखिलाई है प्रेरित सोलममा आज उनीहरूले परमेश्वरलाई आराधना गरेको कारणले गर्दाखेरि नि आज अनि त्यो जेलमा भएको हरेक व्यक्तिले उनीहरू दुईजनाले आराधना गर्दै गर्दा सुनेको बेलामा नि त्यहाँ ठुलो भुइँचाल आएको छ। त्यो भुइँचाल आउँदाखेरि चाहिँ नि त्यो जेलको त्यो प्रिजनको बार्सहरू चाहिँ चुट्टेर भत्किएर गएको छ, उनीहरूको खुट्टामा लागेको ठिङ्गुरोहरू भच्चेर गएको छ। जस्ट पावल सिलासको मात्र खोलिएन त्यहाँ ठिङ्गुरो, पावल सिलासको मात्र त्यहाँ त्यो जेलमा उनीहरूले आराधना गर्दै गर्दा उनीहरूको मात्र त्यो प्रिजनको त्यो गेटहरू खोलिएन। तर ब्युटिफुल कुरा नि उनीहरूको उपस्थितिको कारणले गर्दा नि, उनीहरूले परमेश्वरको डेस्टिनी बोकेको कारणले गर्दा नि, उनीहरूले जानेको कारणले गर्दा म चाहिँ आज परमेश्वरको ज्योति हो अनि यो संसारमा चाहिँ उहाँले नि मलाई उहाँको ज्योति बनाएर पठाउनु भएको छ भनेको कुरा बुझेर नि बुझेको हुनाले गर्दा नि उनीहरूको प्रेजेन्सले गर्दा कस्तो घिनलाग्दो मर्डरर्सहरू थियो होला त्यो त्यो प्रिजनमा, रेपिस्टहरू थियो होला, मोलेस्टरहरू थियो होला। ब्युटिफुल कुरा आज उनीहरूको प्रेजेन्सले गर्दा कि उनीहरू परमेश्वरसँग फेथफुल भएर उनीहरूले त्यो कुरा बुझेको कारणले गर्दा ए होइन आज मलाई चाहिँ परमेश्वरले आकाशको तारा चाहिँ चम्काउनुहुन्छ भन्ने कुरालाई बुझेको हुनाले गर्दा कि आज उनीहरूको अरू प्रेजेन्सहरूको पनि आज प्रेजेन्टको त्यो गेटहरू खोलिएको छ, उनीहरूको ठिङ्गुरोहरू भाँचेको छ। यति ब्युटिफुल कुरा है आज तपाईँ मैले चाहिँ संसारमा ठुलो डिफ्रेन्सलाई ल्याउन सक्छौँ। आज हामी युथ छौँ, हामी युथहरू हौ, हामी संसारमा ठुलो इम्प्याक्टलाई ल्याउन सक्छौँ। आज हामी हाम्रो फ्रेन्ड सर्कलको बिचमा ठुलो भिन्नतालाई ल्याउन सक्छौँ अनि त्यसको लागि चाहिँ हामी एउटै कुरालाई बुझ्नुपर्छ। आज परमेश्वरले चाहिँ हामीलाई संसारको बिचमा चाहिँ आकाशको तारा चाहिँ आज हामीलाई बनाउन चाहनुभएको छ। मती 5:14 अनुसार आज उहाँले हामीलाई चाहिँ संसारको ज्योति बनाउनु भएको छ अनि हरेक अवस्थामा तपाईँको अवस्था जस्तो सुकै होस्, आज तपाईँ जस्तो सुकै कुराले घेरिएको होस्, तर जब तपाईँले बुझ्नुहुन्छ नि कि होइन परमेश्वरले चाहिँ मलाई आज संसारको बिचमा चाहिँ आज आकाशको तारा चाहिँ चम्काउनुहुन्छ भन्ने कुरालाई बुझेको छ भनेदेखिलाई यहाँ चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरले महान कुरालाई गर्नुहुन्छ। जसरी पावल अनि सिलासको आराधनाले गर्दा उनीहरू परमेश्वरको नियतिलाई बोकेको हुनाले गर्दा नि अरू प्रेजेन्टहरूको पनि वल त्यो प्रेजेन्टको गेट खोलिएको छ, उनीहरूको ठिङ्गुरोहरू खोलिएको छ अनि ब्युटिफुल कुरा उनीहरूको इन्टेन्सन पनि त्यो ठाउँमा चेन्ज भएको छ। त्यो प्रिजन वाल खोलिँदै गर्दा हरेकको प्रिजन त्यो बार्सहरू खोलिँदै गर्दा नि उनीहरू भागेर पनि जानु सक्थ्यो। त्यो प्रिजनको अफिसरले है जेलरले यति धरि भन्छ यिनीहरू भाग्यो होला म आफूलाई मार्छु भन्दै गर्दाखेरि नि तपाईँले भन्छ आफूलाई हाम नमार्नुहोस् आफूलाई नमार्नुहोस् हामी यहीँ छौँ। आज पावल अनि सिलासले परमेश्वरको डेस्टिनी पक्रेर आफ्नो लाइफमा वेलकम गरेको कारणले गर्दा चाहिँ उनीहरूले बुझेको कारणले गर्दा आज मेरो चाहिँ परमेश्वरको ज्योति हो अनि यो संसारमा चाहिँ म परमेश्वरको ज्योति भएको कारणले गर्दा यो ठाउँहरूमा म पनि डिफ्रेन्सलाई ल्याउन सक्छु भनेको बुझेको त्यो कुरा बुझेको हुनाले गर्दा नि आज अरू प्रेजेन्टर्सहरूको पनि इन्टेन्सन चाहिँ चेन्ज भएको छ। अनि आज म तपाईँलाई यही इन्करेज गर्छु आज तपाईँ जुन चाहिँ ठाउँमा भए तापनि आज यो कुराहरूलाई बुझ्नुहोस् कि आज परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ उहाँले चाहिँ आज संसारको बिचमा आकाशको तारा चाहिँ आज उहाँले चम्काउनुहुन्छ अनि यस्तो पुस्तालाई खडा गर्न माग्नुहुन्छ जुन चाहिँ पुस्ताको प्रेजेन्सले गर्दा चाहिँ नि अन्धकारको प्रेजेन वर्ल्डहरू आज मान्छेहरू वर्षौँदेखि बाँधेको कुराहरू हाम्रो फ्रेन्ड सर्कलमा होला त्यो भाँचिन थाल्छ। आज हामी परमेश्वरसँग फेथफुल अनि उहाँको जेनेरेसन उहाँको त्यो पुस्ता भएको कारणले गर्दा हामी परमेश्वरसँग फेथफुल हुन्छ भनेदेखिलाई कि आज परमेश्वरको कुरालाई डेस्टिनी हाम्रो जीवनमा वेलकम गरेको छौँ भनेदेखिलाई नि हामी धेरै ठाउँहरूमा भिन्नतालाई ल्याउन सक्छौँ। अनि म तपाईँलाई यही इन्करेज गर्छु आजको दिनमा आज तपाईँहरू बुझ्नुहोस् आज तपाईँ कुन चाहिँ जेनेरेसनमा बिलङ गर्नुहुन्छ अनि आफ्नो बाटोहरू फर्केर फेरि पनि यो कुराहरूमा ल्याउनुहोस्, आफ्नो माइन्डहरूलाई फर्केर फेरि पनि यो ठाउँमा ल्याउनुहोस् कि आज होइन मलाई चाहिँ परमेश्वरले संसारको ज्योति बनाउनु भएको छ अनि म चाहिँ यो संसारमा इम्प्याक्टलाई ल्याउँछु। संसारले मलाई इम्प्याक्ट पार्ने होइन तर म संसारमाथि त्यो परमेश्वरको इम्प्याक्टलाई ल्याउँछु भन्ने जेनेरेसन बनाऊ हामी। मेरो छोटो वचन तपाईँलाई यहीँ राख्छु। यसै खुसको नाममा सबैलाई जय मसीह।